सरर बह्यो हावा उडाइ ल्यायो सँगै मिठो धुन बादलमा तैरिएर फैलिएको फुल जस्तो जुन भर्खर देउराली पुग्यो हामी चाहिँ। अब हामीले जानुपर्ने बाटो चाहिँ यो ठाडो उकालो जानुपर्छ अरे हामी चाहिँ। ओके द्याट लुक्स रियली स्टिप। We guess 2 घण्टा 3 घण्टा राउन्डको वाक हुन्छ होला अब फ्रम लौरी बिना। The weather is foggy. Sun